नमस्कार, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। देशमा राजनीतिको रमिता चलिरहेको छ। काम धन्दा, पेसा, रोजगारी, खेतीपाती, उद्यम र विकास भन्ने त के हो न कसैलाई चासो छ न कसैलाई चिन्ता छ। नेताहरूको पनि लगभग आधा मासु नै भइसकेको छ दर्शकवृन्द, सत्ताको चिन्ताले। कसैलाई सत्ता नपाएको छटपटी, कसैलाई सत्ता हातबाट उम्केला कि भन्ने झस्को। यस्तो चिन्ता लिएर बसेका नेताहरूलाई फसाद त त्यो बेला पर्छ जब उनीहरूले विकासको योजना, जनतालाई सुख दिने कार्यक्रम बारे बोल्नुपर्छ। अनि त्यही बेला कसैले भनिदिन्छन् श्री 5 को सरकार की जय, कसैले भनिदिन्छन् धरहरा मजदुरले बनाएका हुन्, मजदुरकै जय। A politician thinks of the next election, a statesman of the next generation. अर्थात् एउटा राजनीतिज्ञको सोच आगामी चुनावका लागि हुन्छ भने राजनेताको सोच अर्को पुस्ताका लागि हुन्छ। आजको समय चक्रको श्रृङ्खला यस्तो छ दर्शकवृन्द, देशमा जनसभा गर्ने मौसम छ। महिनामै 4-5 वटा आम सभाहरू हुन थालेका छन्। केन्द्रमा मात्रै होइन, आम सभा, विरोध, धरना प्रदेशदेखि गाउँ-गाउँमा पुगिसकेको छ। आम सभा गर्ने, मान्छे ओसार्ने अनि त्यसैलाई ठुलो उद्यम मान्न थालिएको छ आजकाल। अरू त अरू काम जति सबै छाडेर सिंहदरबार बिर्सेर प्रधानमन्त्री ओली राजदरबारतिर भेटिन थालेका छन्। हाम्रो देशका प्रधानमन्त्रीको चिन्ता त विदेशीलाई पनि हुन थालेको छ। शुक्रबार नारायणी हिटीतिर भेटिएका बिहारी पाहुनाले हामीलाई छक्कै पारे। यी हुन् भारत बिहारको मोतिहारी जिल्लाका नेक मोहम्मद। नेक मोहम्मदलाई हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहले शुक्रबार दरबार मार्गमा आयोजना गरेको जनसभामा भेट्यौं। उनीसँगको कुराकानीबाट थाहा भयो नेक प्रधानमन्त्री ओलीको जनसभालाई सफल बनाउन आएका बिहारी पाहुना रहेछन्। नेक मोहम्मदले ओली पक्षले आयोजना गरेको जनसभा राम्रो लागेको बताए। सभा सफल बनाउन आफ्नो पनि योगदान हुने भएका कारण खुसी लागेको र प्रधानमन्त्री ओलीलाई बधाई भन्न चाहेको नेकले उल्लेख गरे। घर मोतिहारी जिल्ला पर्छ। मोतिहारी जिल्ला इन्डिया हैन त? इन्डिया हो। आज केपी शर्मा ओलीलाई समर्थन गर्न आउनु भएको छ? हजुर हो। कस्तो लागिरहेछ तपाईँ? राम्रो लागेछ हजुर। के भन्न चाहनुहुन्छ यस्तो बेला? हजुर के भन्न चाहनुहुन्छ केपी शर्मा? बधाई मनाउन चाहन्छु। जनसभामा भेटिए अर्का यी व्यक्ति। यिनले आफ्नो नाम भन्न त अस्वीकार गरे, तर यिनी आफ्नो घर पर्सा जिल्लामा पर्छ भन्दा रहेछन्। खासमा रहेछन् पारी भारततिरका। यी भारतीय पनि जनसभामा सहभागी हुन आएका रहेछन्। हामीसँग कुराकानी गर्न केही हच्किए। पैसा कमाउन काठमाडौँ आएका यी भारतीय नागरिकलाई पनि सभा सफल बनाउने चटारो आइपरेको जस्तो देखियो। अब सबै यत्रो मान्छे आइसकेको छ त राम्रै छ। कहाँ घर कहाँ हो तपाईँको? घर त उता पर्सा जिल्लातिर। हजुर पर्सा मोतिहारी। मोतिहारी। मोतिहारी जिल्ला भारत होइन त? इन्डिया। यहाँ कार्यक्रमको लागि आउनु भएको? कार्यक्रममा यही काम गर्छ, यही बस्छु। नारायण हिटी दरबार संग्रहालय अगाडि 3 लाख मान्छे उतार्ने दावी गर्दै ओली पक्षको नेकपाले शुक्रबारका लागि जनसभा तय गरेको थियो। जनसभामा 3 लाख सहभागी भए कि 30,000 भए भनेर यकिन संख्या त अज्ञात छ। मास हेर्दा ओली पक्षको जनसभामा अपेक्षा अनुसार सहभागिता देखिन्न थियो। दरबार मार्ग भरिभराउ भने पक्कै थियो। केही मान्छे लोभमा आएका छन्, केही मान्छे आशा त्रासमा आएका छन्, केही मान्छे चाहिँ स्वार्थीहरूको झुन्ड। उनले नियुक्ति गरेका छोरानाती, उनले नियुक्ति गरेका मान्छेको छोरानाती र परिवार मात्रै ल्याए पनि 10,000 पुग्छ। स्थानीय तहका जनप्रतिनिधिहरूले गाउँघरका सोझा सिधा मान्छेहरूलाई सित्तैको बस, सित्तैको दाल भातको बन्दोबस्त गरिदिने र उनीहरू काठमाडौँ आएको देखिन्थ्यो। सहभागी धेरैलाई ओलीको सभामा आएको भन्नेसम्म चाहिँ पक्कै थाहा थियो, तर ओली र प्रचण्ड समूहको मामिला के थियो भन्ने भ्यौ भने थिएन। यहाँ कार्यक्रममा आएको हजुर। कार्यक्रम के को कार्यक्रम भन्नु? त्यो केपी ओलीको कार्यक्रम छ नि, हो त्यसैले। कसले ल्याएको तपाईँलाई? वाटा दासले, श्याम कुमार यादव। ओली पक्षको यो जनसभालाई पनि प्रचण्ड नेपाल समूहको जनसभा भन्दा खासै फरक चाहिँ देखिएन। सजी सजाउ स्थान र मिति बाहेक दुवै पक्षको सभाको रङ ढङ समान देखियो। जनसभामा तराईबाट सहभागी ओसार्ने प्रतिस्पर्धा जस्तो देखिएको छ।
सभामा मधेसी सहभागी बढी देखिन्थ्यो। विशेष गरी काठमाडौँको राजनीतिमा रमाइरहेकाहरूले तराईवासीलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने अनि काठमाडौँमा रोजगारी चाहिँ बिहारीको हातमा पुर्याउने खेल भएको जस्तो पनि लाग्छ। जनसभा भर्न मधेसीको प्रयोग, रोजगारीमा बिहारीलाई अवसर त कतै भइरहेको छैन। राजनीति गर्नेहरूले ख्याल गर्नुपर्ने विषय पनि भएको छ। दरबार मार्गमा भरिएका सहभागी देखेर उत्साहित भएका प्रधानमन्त्री ओलीले त्यही मासको आशमा भने यही जनसहभागिताले पनि भन्छ कि नेपाल कम्युनिस्ट पार्टीको मूलधार हामी नै हौ। प्रधानमन्त्री ओलीलाई काउन्टर दिने गरी पुष्पकमल दाहाल प्रचण्डले पनि शुक्रबार नै 4-5 दिन नसुतेर भए पनि काठमाडौँमा लाखौं मानिस जम्मा गर्ने घोषणा गरेका छन्। तपाईहरु अब आउने 4-5 दिन नसुतेर नखाएर भए पनि घर घरमा जान पर्यो। जनता कार्यकर्ता मात्र होइन, जनतालाई पनि उतार्ने बल गर्न पर्यो। एक पक्षले 1 लाख ल्याउँदा अर्को पक्षले 2 लाख ल्याउने होडबाजी चलिरहेको छ। यो होडबाजी हेर्दा लाग्छ जनता भनेको उठाएर ल्याउने अनि बिस्कुन झै सुकाउने र आफ्नो शक्ति देखाउने फगत एक साधन मात्रै हुन्। सोझा सिधा मानिसहरूलाई बोकेर ल्याउने अनि आफ्नो राजनीतिक शक्ति सिद्ध गर्ने यो शैलीले जनताप्रतिको सम्मान दर्शाउँछ कि अपमान? 1 गते बुटौलमा अर्को सभा हुनेछ, 8 गते विराटनगरमा अर्को सभा हुनेछ। नेताहरूको सत्ताको लुछाचुडीमा जहिले पनि जनता पिल्सिरहेका छन्। अहिले पनि यही धन्दा सुरु भएको छ। प्रश्न उठ्छ, नेतालाई चाहिँदा मागको चिसो नभनी, निद्रा नभनी, भोक प्यास नभनी जनता काठमाडौँ आइदिनु पर्ने अनि जनतालाई चाहिँदा चाहिँ ओली पक्षले 3 लाख मान्छे उतार्ने दाबी गरेको थियो। 3 लाख सहभागी भएनन् त्यो खास महत्त्वको विषय होइन। कम्तीमा 3 लाख उतार्ने हिम्मत त रहेछ। यही हिम्मतलाई सृजनामा लगाइदिने हो भने के सम्म हुन्थ्यो होला। 3 लाखले 3 लाखवटा फलफुलको बिरुवा नै रोप्ने हो भने पनि 5 वर्षपछि 1 करोड जनसङ्ख्यालाई पुग्ने फलफुल फल्थ्यो। तर के गर्ने, हामीलाई भाषण नै प्यारो हुन थालिसकेपछि दर्शकवृन्द थप प्रसङ्ग सहित हामी जोडिनेछौँ यो ब्रेकपछि। नमच्चिने पिङको 100 झट्का। वैशाख 17 र 27 मा चुनाव हुने सम्भावना लगभग छैन। व्यवहारिक रूपमा, कानुनी रूपमा पनि चुनाव हुन नसक्ने देखिन्छ। तर प्रधानमन्त्री ओली भनिरहेका छन् देश त चुनावमा गयो, मानव चुनाव भनेको जनताका लागि ठुलो बम्पर उपहार नै हो। यो आत्मघाती खबरमा पनि थपडी बजाउनु पर्ने कस्तो विडम्बना, हेरौँ यो रिपोर्टमा। A politician thinks of the next election, a statesman of the next generation. अर्थात् एउटा राजनीतिज्ञको सोच आगामी चुनावका लागि हुन्छ भने राजनेताको सोच अर्को पुस्ताका लागि हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार आयोजित जनसभामा वैशाखमा निर्वाचन भएरै छाड्ने दाबी गरेका छन्। संसद विघटन गरी सरकारले निर्वाचनको मिति तोकेपछि नेकपाकै अर्को समूह आन्दोलन गरिरहेको बेला प्रधानमन्त्रीले चुनाव जसरी पनि हुने बताइरहेका छन्। शुक्रबारको जनसभामा चुनावको विपक्षमा हुनेहरूलाई लक्षित गर्दै प्रधानमन्त्रीले केही प्रश्न उठाएका छन्। ती प्रश्नहरू छन्, भएको बहुमतको सरकार ढालेर अस्थिरता ल्याउन खोजियो, यसकारण ताजा जनादेशमा जानु ठिक कि काम गर्न नदिने ठिक? के निर्वाचनबाट देश सङ्कटमा पर्छ? जनताले छानेको प्रतिनिधिबाट देश चलाउँदा देश सङ्कटमा फस्छ? यस्तै प्रश्नहरू राख्दै प्रधानमन्त्री ओलीले भनेका छन् यो देश अब चुनावतिर अघि बढिसक्यो। देश चुनावतर्फ गयो, देश चुनावतर्फ गयो। अब चुनावले फैसला गर्छ। उहाँलाई के गर्दा सत्तामा बस्न सकिन्छ, के गर्दा चुनाव गर्नु पर्दैन। मैले भने नि चुनाव गर्दैन नि यसले। ओलीको हातबाट नेपालमा चुनाव हुँदैन। ल तल आज मैले डिक्लेयर गरेँ। प्रधानमन्त्री ओलीले देश चुनावतिर अघि बढ्यो भनेर जति भाषण गरे पनि देश चुनावतिर अघि बढेको चाहिँ छैन। हालको कानुन हेर्ने हो भने नेकपाका दुवै समूहले वैशाखमा चुनाव भयो भने सूर्य चिन्ह पाउँदैनन्। नेकपाको पनि दुवै समूहले आफ्नो पार्टीको आधिकारिकता सहित चुनावमा जान पाउने छैनन्। नेकपा नै चुनावमा जान नपाउने भएपछि प्रधानमन्त्रीले भन्दैमा देश कसरी चुनावमा अघि बढ्यो होला त? त्यसै पनि संसद पुनर्स्थापना भयो भने चुनाव हुँदैन। संसद विघटन नै सदर भयो भने पनि चुनाव हुने सम्भावना कानुनी उल्झनकै कारण सम्भव छैन। निर्वाचन घोषणा गरिसकेपछि निर्वाचन आयोगले नयाँ दल दर्ता गर्न सक्दैन। कुनै दलमा विभाजन सम्बन्धी विवादहरू छ भने पनि निर्वाचन घोषणापछि त्यस उप आयोगले कारबाही गर्न पाउँदैन।
यति भएपछि अब चुनाव कसरी हुन्छ? प्रधानमन्त्रीलाई रहर लाग्दैमा चुनाव हुने अवस्था देखिन्न। चुनावतर्फ जाउँ, अस्थिरता होइन, चुनाव चाहियो, अस्थिरता होइन। यदि चुनाव गराउने नै हो भने चुनाव घोषणा भएको मितिसम्म आयोगमा दर्ता भएका राजनीतिक दलहरूले मात्रै भाग लिन पाउनेछन्। नयाँ दल दर्ता वा तिनका लागि आयोगले बाटो खोल्न सक्दैन। प्रधानमन्त्री ओली र प्रचण्ड नेपाल समूहले एक अर्को समूहका पदाधिकारीलाई कारबाही गरेर हटाएको पत्र आयोगमा पठाए पनि आयोगले नेकपा विभाजन भएको मान्न नसकिने निर्णय गरिसकेको छ। अर्थात् कानुनको दृष्टिमा अहिले पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेको एउटै छ र त्यो पार्टीमा 2 अध्यक्ष छन्। नेकपाको अन्तरिम विधान 2075 को धारा 18 को 8 मा दुवै अध्यक्षको हस्ताक्षर भएको निर्णय मात्रै आधिकारिक मानिने भन्ने उल्लेख छ। यो अर्थमा प्रधानमन्त्री ओलीले प्रचण्डलाई कारबाही गरेको र प्रचण्ड समूहले ओलीलाई कारबाही गरेर माधव कुमार नेपाललाई अध्यक्ष बनाएको स्वत अवैध भइसकेको छ। सडकमा जति उफ्रिए पनि, जति होहल्ला गरे पनि नेकपा विभाजन भएको छैन र नयाँ दल बनाएर निर्वाचनमा जाने अवस्था पनि छैन। जब नेकपाकै कुनै समूह कानुनी हिसाबले निर्वाचनमा जान सक्दैन भने वैशाख 17 र 27 मा निर्वाचन कसरी हुन्छ? कानुनी व्यवस्थाका कारण नेकपाको आधिकारिकता कसले पाउने भन्ने प्रश्न पनि समाप्त भएको छ। किनभने कुनै एकले आधिकारिकता पाउने र अर्काले छाड्न पनि दुवै अध्यक्षको हस्ताक्षर चाहिन्छ। यस्तो हस्ताक्षर गर्न प्रचण्ड र ओली तयार होलान्? हालका लागि यो असम्भव जस्तै छ। नेकपाको एउटा गुट चुनावमा जान पाएन भने ढुक्क भए हुन्छ, चुनाव हुँदैन। संसद देउतिरे वा देउताइने यसको छिनोफानो अदालतले कहिले गर्छ टुङ्गो लागेको छैन। राजनीतिक दल सम्बन्धी कानुनले भन्छ नयाँ पार्टी 5 वर्ष फुट्नै पाउँदैन। निर्वाचन सम्बन्धी कानुनले भन्छ चुनाव घोषणा भएपछि नयाँ पार्टी दर्ता पनि हुँदैन। परेन फसाद? थप प्रसङ्ग सहित आउनेछौँ हामी यो ब्रेकपछि। चौहत्तर सालको प्रतिनिधि सभा निर्वाचनमा केपी ओलीलाई नै आगामी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर वाम गठबन्धन चुनावमा होमिएको थियो। वाम गठबन्धनमा भएका केही नेता जो प्रधानमन्त्री भइसकेका थिए तर तिनीहरूको अनुहार बिग्दैन थियो। यही भएर केपी ओलीको अनुहार बेचियो, चुनाव पनि गठबन्धनले जित्यो। 74 सालमा बिकेको अनुहार अबको 78 सालको चुनावमा बिक्ला। काण्डको बीचमा रहेका ओलीलाई जनताले पत्याउलान् र हेरौँ यो रिपोर्ट। A politician thinks of the next election, a statesman of the next generation. अर्थात् एउटा राजनीतिज्ञको सोच आगामी चुनावका लागि हुन्छ भने राजनेताको सोच अर्को पुस्ताका लागि हुन्छ। संविधान जारी भएपछि मधेस केन्द्रित राजनीतिक दलको आडमा भारतले अन्यायपूर्वक नेपालमा नाकाबन्दी लगायो। त्यो बेला प्रधानमन्त्री सुशील कोइराला थिए। नाकाबन्दीलाई नाकाबन्दी हो भन्न सक्ने सामर्थ्य प्रधानमन्त्री कोइरालामा त देखिएन नै, उनको क्याबिनेटमा भएका युवा मन्त्रीहरूमा पनि देखिएन। तर जब केपी ओली प्रधानमन्त्री बने उनले नाकाबन्दीको धुवाँधार विरोध गर्न थाले। नेपालमै पनि प्रधानमन्त्री ओलीको कटाक्ष चर्चाको विषय बन्न थाल्यो। भारतमै पनि प्रधानमन्त्री ओलीको कटाक्ष चर्चाको विषय बन्न थाल्यो। अहिलेसम्म पनि केपी शर्मा ओलीलाई सम्झिनु पर्ने कारण हो नाकाबन्दीको विरोध र चीनसँगको दीर्घकालीन महत्त्वका सम्झौताहरू। 72-73 सालमा प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीले जे गरे, जे बोले, त्यसले उनको उचाइ आफ्नो समकालीन माधव कुमार नेपाल, पुष्पकमल दाहाल, झलनाथ खनाल र शेरबहादुर देउवाको भन्दा पनि माथि पुर्याइदियो। इतिहासको एउटा कालखण्डमा गरेको कामको ब्याज सदाकाल खान पाइँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीको हकमा पनि अहिले यही लागू भइरहेको छ। पहिलो पटक उनी प्रधानमन्त्री हुँदा उनका लागि जे प्रतिकूलता थिए त्यसलाई उनले चिरे। वास्तविक न्याय नै उनी ठहरिए। प्रतिकूल अवस्थामा समेत ओलीले देश हितका पक्षमा केही महत्त्वपूर्ण कार्यहरू गरे। तिनै कामको प्रचार वा व्याख्याबाट अहिलेको उनको राजनीतिले गति लिन सक्ने अवस्था छैन। उनका प्रशंसक र कार्यकर्ताहरूले राजनेताका रूपमा नाराबाजी गरिरहेका छन्। तर केपी ओलीमा राजनेता हुने कुनै गुण देखिँदैन। 19औं शताब्दीका एक अमेरिकी लेखक जेम्स फ्रीम्यानको एक भनाइ निकै चर्चित छ। उनले भनेका थिए, अ पोलिटिशियन थिंक्स अफ द नेक्स्ट इलेक्सन, अ स्टेट्सम्यान अफ द नेक्स्ट जेनेरेसन। अर्थात् एउटा राजनीतिज्ञको सोच आगामी चुनावका लागि हुन्छ भने राजनेताको सोच अर्को पुस्ताका लागि हुन्छ।
प्रधानमन्त्री ओली 5 वर्षे जनादेश बीचमै भङ्ग गरेर मुलुकलाई चुनावमा होमिरहेका छन्। यसकारण पनि प्रधानमन्त्री ओलीलाई उनको समर्थकहरूले राजनेता भन्दैमा उनी राजनेता बन्ने अवस्था देखिन्न। हाम्रा नेताहरूमा नैतिकताको ह्रास भयो, स्खलन भयो। यति मात्रै होइन, नाकाबन्दीको विरोध गर्दा ताका प्रधानमन्त्री ओली जति लोकप्रिय थिए वा पछि-पछिसम्म पनि उनलाई सम्झिनु पर्ने जनताले जे कारणहरू देखेका थिए ती कारणहरू अहिले धमिलो हुन थालेका छन्। भ्रष्टाचारमा हाम्रो देश झन् बढ्दै गएको छ। व्यापक भ्रष्टाचार छ भनेर भ्रष्टाचार अन्वेषण गर्ने संस्थाहरू भन्छन्। नेपालको व्यापार घाटा, नेपालको आर्थिक वृद्धि दर, व्यक्तिगत आय, वार्षिक व्यक्तिगत आय जीडीपी पनि एकदम न्यून हुँदै गएको छ, घट्दै गएको छ भन्छन्। 74 फागुन 3 मा प्रधानमन्त्रीका रूपमा नियुक्त भएका ओलीको कार्यकाल आउँदो फागुन 2 मा 3 वर्ष पूरा हुँदैछ। यो 3 वर्षे ओली शासनमा जे काण्डहरू मच्चिए वा मच्चाइए ती सबै सम्झिँदा प्रधानमन्त्रीले विगतमा गरेका केही असल कार्यहरू विस्मृतिमा जान थाल्छन्। अब चुनावले फैसला गर्छ कसको सरकार बन्नुपर्छ, चुनावले फैसला गर्छ। प्रधानमन्त्रीको कुर्सी जोगाउन उनले गरेका दर्जनौं तिगडम, आफ्ना भक्तहरूलाई राज्यका विभिन्न निकायहरूमा भर्ती, आफ्ना भक्तहरू भ्रष्ट नै भए पनि उनीहरूलाई संरक्षण, आफ्ना भक्त जस्तो सुकै भए पनि उसका लागि राज्यको ढुकुटीको ढोका खुला गरिदिने प्रधानमन्त्री देशका नभएर कार्यकर्ताहरूका लागि ओलीबा बन्न पुगे। प्रधानमन्त्री ओलीले राज्य कोषबाट सुविधा पाउने ठाउँमा आफ्नाहरूलाई भर्ती गर्न कुनै कसर बाँकी राखेका छैनन्। बुधबार 11 संवैधानिक आयोगमा नियुक्त भएका 32 पदाधिकारी त केही नाम मात्रैका हुन्। अन्य दर्जनौं निकायमा प्रधानमन्त्रीले आफ्नो जयगान गाउनेहरूलाई छानी छानी भर्ती गरेका छन्। उनी प्रधानमन्त्री भएको अहिले पटक 3 वर्ष, पहिलो 2 वर्ष यो टाइममा जोलाई जे गरे नि, कतिलाई ठेक्का दिलाइदिए होलान्, कतिलाई चाहिँ नि के अरे विभिन्न व्यापार दिए होलान्, कतिलाई अरबौं अरबको चाहिँ नि जमिन, नेपालको जङ्गल, नेपालको डाँडा, नेपालको भुइँ, ट्रस्टको जग्गा सारा दिए होलान्। यति गर्दा पनि जनताले ओलीसँग कहिल्यै चित्त दुखाएनन्। तर जब नेपाल विद्युत प्राधिकरणको एउटा मामुली प्रबन्ध निर्देशकमा कुलमान घिसिङलाई पुनर्नियुक्ति गरिदिनु भन्ने आवाज जनताले उठाए, ओलीले त्यो पनि मानेनन्। देशमा मधेसी आयोगदेखि समावेशी आयोग, दलित, मुस्लिम जस्ता रङ्गरङ्गका आयोगहरू छन्, कैयन समिति, बोर्डहरू, कम्पनीहरू छन्। जनतालाई यी सबै थाहा पनि छैन। जनताको सरल बुझाइ र जानकारीमा कुलमान घिसिङ लोड सेडिङ हटाउने बिजुली अफिसका हाकिम थिए। अरू दर्जनौमा जे गरे पनि जनतालाई मतलब थिएन। जनताले भनेको एउटा पद पनि जनताले भनेको व्यक्तिलाई नदिँदा प्रधानमन्त्री कति हठी र घमण्डी रहेछन् भन्ने प्रश्न हुन्छ। यो त एक सामान्य प्रसङ्ग मात्रै हो। भ्रष्टाचारका कैयन काण्ड ओलीको दोस्रो कार्यकालमा मच्चिएका छन्। यी सबै काण्ड अगाडि राख्दा प्रधानमन्त्री ओलीलाई सम्झिने कि उनका काण्डहरूलाई सम्झिने भन्ने प्रश्न अवश्य उत्पन्न हुन्छ। 70 करोड काण्ड, 72 करोड काण्ड, होली वाइन काण्ड, एमसीसी काण्ड, एटी काण्ड, वाइट बडी काण्ड, ललिता निवास काण्ड, ओम्नी काण्ड, 32 केजी सुन काण्ड सम्झिँदै जाने हो भने हाम्रो स्क्रिप्ट भन्दा लामो सरकारका काण्डहरूको सूची तयार हुन्छ। यस्ता काण्डको बीचमा बसेर ओलीको चुनावी यात्रा सफल होला। आजलाई समय चक्र यति नै दर्शकवृन्द। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन, कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई समय चक्रबाट बिदा दिनुहोस्। नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क